So, yesterday we discussed about firewall, DMZ, RAID, main and standby servers, this is netting, this beside different techniques for server backups and so on. So, in today's class, we'll discuss about what is a TLS, what is SSL, and then what is vulnerability testing, what is maintaining the security in the organization. So these things we'll study, and then the theory part will be complete. Practical complete. So those who are interested in the revision of the practical, then they may join in today's class at 11:30 a.m. AM. So TLS बाट सुरु गरौँ. Secure Transport Protocol, a cryptographic protocol designed to provide the communication security over a network and the data center. हाम्रो जुन हामी वेब ब्राउजिङ गर्छौं यहाँ HTTP र HTTPS लेखिरहेको हुन्छ. HTTP लेख्यो भने के हुन्छ, नट सेक्युर भन्छ. वेबसाइटहरु हेरेको होला तिमीहरुले, यहाँ HTTP भएको नट सेक्युर भनेर लेखिरहेको हुन्छ. हैन, अब त डाइरेक्ट HTTP मा रिडाइरेक्ट भइहाल्छ. कुनै यस्तो वेबसाइटहरु जस्तो नट सेक्युर भनेर लेखिरहेको छ नि. यसलाई तिमीले कपी गरेर अर्कोमा यसरी पेस्ट गरेर पनि यहाँ देख्न सक्छौ. इट इज HTTP भनेको यसले HTTP प्रोटोकल युज गरेको छ. HTTPS प्रोटोकल चाहिँ हाम्रो टिमले HTTPS प्रोटोकल युज गरेको छ. सो यो नट सेक्युर्ड, सो यो नट सेक्युर्ड भन्नुको मतलब चाहिँ हाम्रो जुन डेटाहरु छ, हाम्रो युजर र पासवर्डहरु छ, त्यो सबै चाहिँ के हुन्छ, मैले टाइप गरिसकेछु, सर्भरसँग पुग्नु पर्यो, सर्भरमा चाहिँ गएर अथेन्टिकेट भएर चाहिँ बल्ल चाहिँ मेरो केही लगइन गर्ने कुराहरु छ भने त्यहाँ चाहिँ मैले लगइन गरेको डिटेल्सहरु चाहिँ मेरो नेटवर्कको थ्रुबाट उसको नेटवर्कमा जान्छ. सो त्यो यताबाट उता जाँदाखेरि के हुन सक्छ, बिचमा अट्याकरहरु, ह्याकरहरु हैन, म्यालिसियस कोही युजरहरु हुन सक्छ, उले हाम्रो एक्टिभिटी मोनिटर गरिरहेको हुन सक्छ. सो मैले जुन क्लियर टेक्स्ट भन्छ यसलाई, मैले जुन युजर र पासवर्ड प्रोवाइड गरे त्यो चाहिँ क्लियर टेक्स्टको फर्ममा जान्छ. इन HTTP हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकलमा चाहिँ हाम्रो HTML कन्टेन्टहरु एक ठाउँबाट अर्को ठाउँ पठाउनको लागि हामीले के पहिला अथेन्टिकेट गर्नुपर्ने अवस्थामा मात्र भनेको है. अथेन्टिकेट गर्ने अवस्थामा अब यस्तो वेबसाइट खोल्नै हुँदैन भन्ने होइन, तर यस्तो वेबसाइटहरु तिमीले लगइन गर्दाखेरि चाहिँ युजर र पासवर्डहरु युज गर्छ भने चाहिँ इट इज बेटर नट टु युज दिस साइट्स, किनभने त्यहाँनेर चाहिँ सेक्युर कम्युनिकेसन हुँदैन. तिमीले तिम्रो युजर अब सिम्पल खालको वेबसाइटहरुमा त केही फरक पर्दैन, तर मोनिटरी ट्रान्ज्याक्सन हैन, पैसाको हिसाब किताब यताउति पे गर्नुपर्ने छ भने त्यस्तो केसमा चाहिँ HTTP वाला युज गर्नु हुँदैन. मैले तिमीले जुन युजर र पासवर्ड प्रोवाइड गरिरहेको छौ त्यो चाहिँ क्लियर टेक्स्टको फर्ममा जान्छ. बिचमा कसैले चाहिँ तिम्रो मोनिटर गरिरहेछ भने त्यो मजाले उले चेक गर्न सक्छ कि तिम्रो युजर यो रहेछ, पासवर्ड यो रहेछ भनेर चेक गर्न सक्छ. तर यही HTTP लाई चाहिँ हामीले सेक्युर ट्रान्सपोर्ट प्रोटोकल जस्तै हाम्रो TLS हैन, TLS र SSL भन्ने दुईटा प्रोटोकलहरु छ. यो HTTP प्लस TLS और SSL भन्ने बित्तिकै के हुन्छ, HTTP हुन आउँछ. यो भनेको चाहिँ एउटा सर्टिफिकेट हो. जस्तो म क्लाइन्ट भए, अर्को उताबाट सर्भर छ, क्लाइन्टले सर्भरलाई एउटा रिक्वेस्ट पठाउँछ, आर यु सेक्युर भनेर रिक्वेस्ट पठाउँछ. सर्भरले चाहिँ दिस इज माई सर्टिफिकेट, मेरो सर्टिफिकेट हेर्न सक्छौ, म सेक्युर छु भनेर मैले TLS अथवा SSL को सर्टिफिकेट लाएर चाहिँ पठाइरहेको छु भनेर उले एउटा सर्टिफिकेट पठाउँछ. हो त्यो सर्टिफिकेट पठाइसकेपछि यतापटिको क्लाइन्ट के ढुक्क हुन्छ, क्लाइन्ट भनेको यो कम्प्युटर के ढुक्क हुन्छ भन्दा ए यो चाहिँ SSL अथवा TLS सर्टिफाइड रहेछ, हाम्रो कम्युनिकेसन चाहिँ सेक्युर हुँदो रहेछ भनेको. दे आर डिफरेन्ट अल्गोरिथम्स, त्यसलाई हामी साइफर भन्छौँ है, CIPHER. साइफर टेक्स्टको फर्ममा चाहिँ हाम्रो डेटाहरु जाने रहेछ, त्यही भएर म ढुक्क भए मैले लगइन गर्न मिल्छ भने यसरी चाहिँ क्लाइन्टले एज्युम गर्छ है. सो TLS ट्रान्सपोर्ट लेयर सेक्युरिटी अथवा
SSL सेक्युर सर्किट लेयर भन्छ। यो दुईटै चाहिँ के हो तिम्रो HTTP लाई HTTPS मा कन्भर्ट गर्ने प्रोटोकल्सहरु। HTTP भनेको क्लियर टेक्स्टमा जान्छ, तर HTTPS मा के हुन्छ साइफर टेक्स्टमा जान्छ। साइफर टेक्स्ट भनेको चाहिँ सपोज तिमीले हेलो भनेर लेखेर पठाएको छ भने उता र्यान्डम भ्यालु हुन्छ A@#123 यसरी कुनै एउटा अल्गोरिदम ल्याएर त्यसमा चाहिँ पब्लिक की अल्गोरिदम पनि लाउन सकिन्छ, पब्लिक की युज गर्न सकिन्छ, प्राइभेट की युज गर्न सकिन्छ। त्यहाँ डिफरेन्ट अल्गोरिदम त्यो चाहिँ हामी पछि क्रिप्टोग्राफीमा पढ्छौं। सो अहिले यो केसमा भन्नुपर्दा TLS ट्रान्सपोर्ट लेयर सेक्युरिटी र SSL भनेको चाहिँ यो सबै कुराहरु चाहिँ हाम्रो TCP/IP मोडलको एप्लिकेसन लेयरमा काम गर्छन्। सो TLS र SSL भनेको चाहिँ जस्ट सर्टिफिकेट मात्र हो। सर्टिफिकेट भनेको सोर्स र डेस्टिनेसन अथवा सेन्डर र रिसिभरको बीचमा कम्युनिकेसन गर्नको लागि चाहिँ सेन्डरलाई चाहिँ इन्स्योर गराउनको लागि चाहिँ सर्भरले अथवा रिसिभरले चाहिँ एउटा सर्टिफिकेट पठाउँछ। आइ एम सेक्युर, मेरो कनेक्सन सेक्युर छ, मेरो सर्भरसँग कम्युनिकेसन सेक्युर छ। सो तिमीले चाहिँ के अरे सेक्युरली कम्युनिकेसन गर्न पाउँछौ, मेरोमा लगइन गर्यो भने भनेर सर्भरले चाहिँ क्लाइन्टलाई पठाएको एउटा सर्टिफिकेट भनेको TLS अथवा SSL। यहाँ त्यही भएर नट सेक्युर भनेर भनिरहेछ नि यो यहाँ योर कनेक्सन टु दिस साइट इज नट सेक्युर। किन भन्दाखेरि यसले SSL TLS के पनि युज गरेको छैन, यो जस्ट के हो HTTP मात्र काम गरिरहेछ। तर HTTPS मा यसरी काम गर्नु पर्यो भने यहाँबाट हेर्न सक्छौ योर कनेक्सन इज सेक्युर। सर्टिफिकेट यहाँ भनिरहेछ सर्टिफिकेट भ्यालिड। कुन सर्टिफिकेट युज गरेको रहेछ भन्दाखेरि यसले TLS युज गरेको रहेछ, ट्रान्सपोर्ट लेयर सेक्युरिटी TLS। सो अहिलेको मोडर्न वेबसाइटहरु जति पनि छन् त्यो सबैमा चाहिँ TLS युज गरिन्छ। SSL पहिले युज गरिन्थ्यो भने अब चाहिँ त्यसको सक्सेसर अथवा त्यसको नेक्स्ट लेभलको सेक्युरिटी भनेको चाहिँ के हो हाम्रो TLS हो। सो नर्मली जहाँ पनि TLS युज गरिन्छ। अब सर्टिफिकेट भेरिफाइड भइसके पछाडी चाहिँ हाम्रो दुईटा हुन्छ। मैले तिमीलाई पठाएको डेटा, मैले तिमी बोलेको भोइस, यो सबै कुराहरु चाहिँ इन्क्रिप्टेड भएर गएको हुन्छ इन्क्रिप्सन अल्गोरिदमहरु ल्याएर। देयर डिफरेन्ट इन्क्रिप्सन अल्गोरिदम, SHA सेक्युर्ड ह्याश अल्गोरिदम भन्छ, AES DES, देयर आर डिफरेन्ट अल्गोरिदम। साइफर टेक्स्टको छुट्टै अल्गोरिदमहरु छ। यस्तो डिफरेन्ट अल्गोरिदमहरु ल्याएर चाहिँ मैले सेन्डर र रिसिभरको थ्रुमा जुन डेटा ट्रान्समिसन रिसिप्सन हुन्छ त्यसमा चाहिँ इन्क्रिप्सन र डिक्रिप्सनको टेक्निक ल्याएर चाहिँ मैले सेक्युर कम्युनिकेसन गर्न सक्छु। सो दिस इज अ भेरी इम्पोर्टेन्ट टपिक इन टर्म्स अफ नेटवर्क सेक्युरिटी अथवा साइबर सेक्युरिटी पनि भन्न सकिन्छ है। सो TLS रिप्लेसेस SSL। अघि भनिहाले पहिले SSL आएको थियो, त्यसपछि TLS as the most secure option. So TLS is a cryptographic protocol that aims at providing secure communication over the IP network. It is very common protocol today since it is used to secure HTTP. HTTP लाई सेक्युर बनाउनको लागि भनेको के हो HTTPS हो। HTTP लाई HTTPS मा कन्भर्ट गर्नको लागि चाहिँ we need to have SSL and TLS. So the websites that use the TLS to secure all the communication between the servers and web browsers. So TLS used in the context of web server is also known as HTTP. TLS used in context of web server, जहाँ चाहिँ HTTP युज गरिन्छ त्यसमा तिमीले TLS लगायो भने that is the HTTPS, hypertext transfer protocol secure. So that is HTTP over TLS. When HTTP is protecting TLS, it is usually referred to as HTTPS. You already हामीले माथि डिस्कस भइसकेको छ। सो यसबाट के कुरो ध्यान दिनु पर्यो भन्दाखेरि एक दुईवटा पोइन्टहरु छ। यति पोइन्ट याद गरिसके पछाडी फर्दर पढ्न, अब यति मात्र पढ्दा त हुँदैन, घरमा गएर एकचोटि फेरि पढ्नु पर्यो, यसको डिटेलमा हेर्नु पर्यो। जस्ट HTTP यो ब्याकग्राउन्ड के रहेछ त, हामीले किन चाहिँ यो पढ्न आट्यौं भन्ने कुरोको ब्याकग्राउन्डको लागि चाहिँ पहिला व्हाट इज HTTP? HTTP भनेको हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल, जुन चाहिँ हाम्रो हाइपरटेक्स्ट भनेको फोटो, इमेज, भिडियो, टेक्स्ट जति पनि छ हाइपरटेक्स्टहरु सबै सेन्डरबाट रिसिभरसम्म अथवा एक ठाउँबाट अर्को ठाउँ पठाउनु पर्ने हामी HTTP युज गर्छौं। र त्यसमा चाहिँ HTTP मात्र युज गर्दाखेरि चाहिँ क्लियर टेक्स्टको फर्ममा जाने रहेछ। यसलाई चाहिँ साइफर टेक्स्टको फर्ममा कन्भर्ट गर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ, साइफर टेक्स्ट भनेको के रहेछ फेरि इन्क्रिप्टेड भ्यालुमा, जस्तो मैले हेलो भनेर लेखेको छ भने अरु कुनै भ्यालुमा कन्भर्ट गरिदिने काम चाहिँ कसको रहेछ, यो TLS र SSL को चाहिँ जब रहेछ। यो एक ठाउँबाट अर्को ठाउँ ट्रान्सफर गर्दाखेरि इन्क्रिप्सन र डिक्रिप्सन गर्ने। अब आफ्टर इन्क्रिप्सन र डिक्रिप्सन गरेको जुन कन्टेन्टहरु छ, जुन टेक्स्टहरु छ, त्यसलाई चाहिँ हामी के भन्छौं साइफर टेक्स्ट भन्छौं।
अब HTTPS भन्ने एउटा टर्म आउँछ, हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल सेक्योर। यो भनेको चाहिँ HTTP जुन हाम्रो पहिलेको थियो HTTP, त्यसलाई चाहिँ SSL अथवा TLS, अहिलेको मोडर्न वर्ल्डमा चाहिँ TLS बढी युज हुन्छ। HTTP र TLS लाई कम्बाइन गरेर भने चाहिँ HTTPS सेक्योर बन्न सक्छ। So this is how you can have a secure communication between a sender and a receiver in a IP network, right? So difference here, sir. What does TLS do? There are three main components that the TLS do: encryption, authentication, and integrity. Integrity भनेको हामीले अलरेडी पढिसक्यौं। Integrity भनेको जे डेटा ट्रान्सफर गरेको त्यही डेटा चाहिँ विदाउट फर्जरी भनेको केही तलमाथि नगरिकन पुग्ने, ट्याम्परिङ नगरिकन पुग्ने, म्यानिपुलेसन नगरिकन पुग्ने भनेको के हो? इन्टिग्रिटी। अथेन्टिकेसन भनेको इन्स्योर्स दैट द पार्टीज एक्सचेन्ज इन्फर्मेसन आर हु दे क्लेम टु बी। जो मान्छे हो, जस्तो तिमी कलेज हेर्नु पर्ने आइडी कार्ड देखाउँछौ, यु आर द अथेन्टिक स्टुडेन्ट अफ आइएसएमटी कलेज भन्ने बुझ्छ। त्यसरी नै जो सेक्युर कम्युनिकेसन गर्नको लागि जुन लगइन गर्छन् हो, त्यो लगइन भनेको हाम्रो लागि अथेन्टिकेसन हो। र इन्क्रिप्सन भनेको चाहिँ त्यसलाई इन्क्रिप्ट गर्ने भनेको नबुझिने भाषामा चाहिँ पठाइदिने। उसले लिए पनि उसले त्यसलाई भ्यू गर्न सक्दैन। त्यसको लागि छुट्टै कीहरू युज गरिन्छ, छुट्टै अल्गोरिदमहरू युज गरिन्छ। कुन अल्गोरिदम कुन की युज गरिन्छ भन्ने थाहै हुँदैन। इम्पोसिबल त होइन, तर क्र्याक गर्न धेरै नै टाइम लाग्छ। सो तिमीलाई पनि कतै पासवर्डहरु राख्नु भने हुन्छ, त्यहाँ चाहिँ तिमीले स्पेशल क्यारेक्टर, अप्पर केस, लोअर केस नम्बर राख्नु भन्छ नि। किन भन्दाखेरि त्यो क्र्याक गर्नै नमिल्ने होइन, क्र्याक गर्नको लागि वर्ष लाग्छ। सो एउटै कुरो क्र्याक गर्नको लागि मान्छे चाहिँ वर्ष पुर्खेर बस्न सक्दैन, 100-200 वर्ष लाग्छ कुनै। सो दिस इज हाउ द कम्युनिकेसन टेक्स प्लेस बिट्विन अ सेन्डर एन्ड रिसिपिएन्ट। आई वान्ट टु सेन्ड यु अ सेक्योर इमेल। सेक्योर इमेल पठाउन सक्छु, पठाउन मन लागेछ, के तिम्रो सपोर्ट गर्छ? उसले भन्छ म चाहिँ TLS अथवा SSL सपोर्ट गर्छु। सो हामी यसरी कम्युनिकेसन गर्छौँ। तिमीले मलाई एकचोटि सर्टिफिकेट पठाऊ भनेर भन्छ, उसले चाहिँ सर्टिफिकेट पठाउँछ। अनि त्यसपछि सर्टिफिकेट पठाइसकेपछि यसले चाहिँ जो सेन्डर हो त्यसले चाहिँ इन्क्रिप्टेड मेसेज विथ द हेल्प अफ इन्क्रिप्सन अल्गोरिदम चाहिँ पठाउन सक्छ। सो दिस इज हाउ द कम्युनिकेसन टेक्स प्लेस बिट्विन सेन्डर एन्ड रिसिभर ओभर अ सेक्योर नेटवर्क। पहिला सेक्योर इमेल पठाउनु छ, तिम्रो के छ अप्सन भनेर सोध्छ। मैले चाहिँ TLS अथवा SSL युज, त्यहाँ चाहिँ RSA युज गरेर छ, DES पनि युज गरेर छ, ठिकै छ। कुनै एउटा म यो प्रोटोकल युज गर्छु भनेर भन्छ, अनि यो चाहिँ हो मेरो सर्टिफिकेट है, म ठिक छु, मलाई काम गर्न आउँछ, यो हो मेरो सर्टिफिकेट, म CCNA सर्टिफाइड हो है, यसरी कसैले देखाउँछ भने ए ठिक छ भनेर हामी बल्ल अनि उसँग इन्टरेक्सन गर्छौँ। सो त्यसरी नै हेयर इज इन्क्रिप्टेड मेसेज भनेर साइफर टेक्स्टको फर्ममा चाहिँ हाम्रो सेन्डरबाट रिसिभरसम्म चाहिँ मेसेज पुगाउन सकिहाल्छ। अब यसले सर्टिफिकेट पठाइसकेपछि यसले भ्यालिडेट फेरि गर्छ है, भ्यालिडेट गर्छ। भ्यालिडेट भनेको यो सर्टिफिकेट ठिक रहेछ कि रहन्छ भनेर भ्यालिडेट गर्न सक्छ। कि त कहिलेकाहीँ हनीपट एट्याकहरू पनि हुनसक्छ। हनीपट भनेको हनी मह पट उस्तै हुन्छ, तर त्यसलाई ट्र्यापमा पार्नुको लागि हनीपट एट्याकहरू चाहिँ गर्न सकिन्छ। सो असाइनमेन्ट हो, असाइनमेन्ट अहिले गर्नु पर्दैन, अब लास्टमा एमपीले हामीले चाहिँ हेरिसक्यौँ। सो सेक्युरिटी भनरेबिलिटीमा चाहिँ हामी के हेर्न सक्छौँ? लक्स एन्ड ट्रेसेस, हनीपट्स, डेटा माइनिङ अल्गोरिदम एन्ड भनरेबिलिटी टेस्टिङ। एट फर्स्ट लुक इन्टु लक्स एन्ड ट्रेसेस। लक फाइल भनेको तिमीले जुन तिम्रो ओभर द इन्टरनेट अथवा ओभर द नेटवर्क कम्युनिकेसन गर्छौ, त्यतिखेर कहाँ के चेन्जेस हुन्छ त्यो सबै कुराहरू चाहिँ लक फाइलमा स्टोर गरेर बस्छ। जस्तो तिमी क्लास कतिखेर आयो, कतिखेर गयो, के पढ्यौ, कुन टाइममा कता गयो, सबै डिटेलहरू चाहिँ लक फाइलमा हुन्छ। त्यसरी नै नेटवर्कमा को लगइन भयो, को लगआउट भयो, कसको लगइन फेल भयो, कसले चाहिँ TCP युज गर्यो, कसले UDP युज गर्यो भनेर यसरी सबै लक फाइलहरू चाहिँ जेनेरेट भएर बसेको हुन्छ। अब हाम्रो यो लक फाइलको आधारमा हामीले भनरेबिलिटी टेस्टिङ गर्न सक्छौँ। भनेको कसैले चाहिँ एउटै वेबसाइटमा चाहिँ 5-6 चोटि पासवर्ड राखेर चाहिँ ट्राई गरिरहेछ भने, अब कसैले पासवर्ड बिर्सेर पनि अथवा कसैले नजानेर गरेको हुनसक्छ। कोही चाहिँ रियलमा अट्याकरहरू हुनसक्छ, त्यसले चाहिँ 5-6 चोटि किन अट्याक गरेछ? जस्तो तिम्रो मोबाइलको पनि मोबाइल ब्याङ्किङ युज गर्छौ भने 3 चोटि भन्दा बढी चाहिँ 2 चोटि कि 3 चोटि भन्दा बढी पासवर्ड राख्न दिँदैन तिमीलाई। त्योभन्दा बढी भयो भने कन्ट्याक्ट एडमिनिस्ट्रेटर अथवा कन्ट्याक्ट ब्याङ्क भएर उसले
मेसेज प्रोभाइड गर्छ। सो यसरी नै हामीले लग फाइल हेरेर चाहिँ सेक्युरिटीको भनरेबिलिटी टेस्टिङ गर्न सक्छौँ। कति कति युजरहरू लगइन गरिरहेछ, कुन युजरले लगइन गरेको छैन, कुन युजरकोमा बढी ट्राफिक बढिरहेछ, डस एट्याक पो भइरहेछ कि के भइरहेछ भने यसरी यु क्यान ह्याभ अ लुक फ्रम दि लग फाइल हेरेर चाहिँ हामीले भनरेबिलिटी सेक्युरिटी भनरेबिलिटीको कुराहरू चाहिँ त्यहाँबाट चेक गर्न सक्छौँ। काहीँ अनयुजुअल एक्टिभिटी भइरहेछ कि के भइरहेछ भनेर वी क्यान ह्याभ अ लुक एट फ्रम दि लग फाइल्स। त्यस्तै अर्को छ हनीपट एट्याक। हनीपट भनेको यहाँ हेर्दा जस्तो एक्चुअली के हो, यो वेब सर्भर जस्तो फिसिङ एट्याक भन्छ नि, त्यो पनि हनीपट नै जस्तो हो। सो यो वेब सर्भर भयो, यो वेब सर्भरमा वेब HTML CSS सबै कन्टेन्टहरू यही हुन्छ, HTTP ट्रान्समिसन भनेको यही हो। अब तर कसैले के गर्न सक्छ, यसलाई चाहिँ कम्प्रोमाइज गरेर यतापट्टिको जति पनि इन्टरनेटको थ्रुबाट आउने जुन ट्राफिक छ त्यसलाई चाहिँ यतापट्टि रिडाइरेक्ट गर्यो भने द्याट इज द हनीपट एट्याक है। सो यसरी हनीपट अट्याक चाहिँ दुई प्रकारले गर्न सकिन्छ। एउटा कसैले फिसिङको थ्रुमा पनि गर्न सक्छ हैन। अब कसैले चाहिँ हामी कोही सेक्युरिटी टेस्टर हो भने हामीले चाहिँ एउटा क्लोन बनाउने, क्लोन भनेको ठ्याक्कै यतापट्टि वेब सर्भर जस्तो छ अर्को खाले त्यस्तो सर्भर बनाउने, अनि यतापट्टिको सर्भरलाई चाहिँ सेक्युर राख्ने, यतापट्टिको सर्भरलाई चाहिँ अट्याकरको अगाडि चाहिँ राखिदिने। यसले गर्दाखेरि के गर्छ, अट्याकर कस्तो अट्याकहरू आउँदो रहेछ, कस्तो कस्तो अनयुजुअल एक्टिभिटिजहरू हुन सक्दो रहेछ, त्यस पछाडि डस एट्याक भइरहेछ के भइरहेछ यसको लग फाइल हेरेर चाहिँ सबै यसलाई एनालाइज गर्नको लागि चाहिँ दुई प्रकारले युज हुन्छ। एउटा भने एउटा फिसिङ एट्याक, अट्याकरको पर्सपेक्टिभमा हेर्दाखेरि फिसिङ एट्याक उसले गर्न सक्छ। अब हामी जुन सेक्युरिटी टेस्टरहरू छौँ, सेक्युरिटी टेस्टरको फर्ममा हेर्नु पर्दाखेरि चाहिँ हामीले एउटा ट्र्याप जस्तो बनाउन सक्छौँ। ट्र्याप भनेकै हनीपट हो। जस्तो कति यसमा ट्राफिक आउँदो रहेछ, कुन कुन अट्याक्सहरू आउन सक्दो रहेछ, अट्याकहरू के हो त्यसलाई डिटेक्ट गर्ने, त्यसलाई डिस्ट्रोय गर्ने। सो यो डिफ्रेन्ट एक्टिभिटिजहरू गर्नको लागि चाहिँ हामी हनीपट भन्ने टेक्निक युज गर्न सक्छौँ। जस्तो मौरीको महमा ट्र्याप राखे जस्तै यहाँ चाहिँ हामीले एउटा ट्र्याप राखेर चाहिँ अट्याकरहरूको एक्टिभिटिजहरूलाई चाहिँ मोनिटर गर्न सक्छौँ। सो यसले पनि हाम्रो विकनेसहरूलाई चाहिँ सिस्टमको विकनेसहरूलाई अब चेक गर्न हामी यसबाट सक्छौँ। सो नेक्स्ट भनेको डेटा माइनिङ अल्गोरिदम। डेटा माइनिङ भनेको के हो, माइनिङ भनेको खन्ने हैन त, माइन वर्कर्सहरू भन्छ नि, त्यो भनेको कोइलामा माइन भन्छ, कोल माइन भन्छ। सो यहाँ पनि हाम्रो डेटा माइनिङ भन्नुको मतलब चाहिँ डेटालाई एकदमै एनालाइज गरेर हेर्ने, एकदम बिट बाई बिट हेर्ने। बिट बाई बिट डेटा हेर्नको लागि चाहिँ हामीले डिफ्रेन्ट अल्गोरिदम्सहरू लाउन सक्छौँ। यहाँ लेखेको छ के-मिन्स अल्गोरिदम, SVM भन्छ, सपोर्ट भेक्टर अल्गोरिदम, डिफ्रेन्ट अहिले त डेटा साइन्टिस्टै भन्छ। डेटा साइन्टिस्ट भनेकै डेटालाई माइनिङ गर्ने हो हैन। अनि त्यस पछाडि अरू डेटा माइनिङ भनेको डेटाको एक्टिभिटिजहरूलाई बिट बाई बिट मोनिटर गर्ने एउटा टेक्निक भनेको डेटा माइनिङ हो। हामीले डेटा माइनिङ गरेर चाहिँ कसरी भनरेबिलिटी टेस्टिङ गर्न सक्छौँ भन्दाखेरि चाहिँ डेटामा कस्तो भइरहेछ, डेटा कस्तो आइरहेछ, यहाँ भनिरहेछ नि डेटा माइनिङ टेक्निक्स क्यान बी देन बी युज टु एनालाइज द डेटा। एनालाइजिङ भनेकै डेटा माइनिङ। एनालाइजिङ भने केलाउने, कस्तो रहेछ के रहेछ हैन। जस्तो हामी चामल केलाउँछौँ त्यसरी नै डेटालाई केलाउने, त्यो डेटा कस्तो रहेछ, कस्तो फर्ममा आएको रहेछ, त्यो डेटामा कतिको चाहिँ म्यानिपुलेसन भएको रहेछ भनेर डिफ्रेन्ट टेक्निक्सहरू लाएर चाहिँ यु क्यान डिटेक्ट इम्पोर्टेन्ट प्याटर्न्स एन्ड एट्याक्स। सो मसिन लर्निङ भनेको के हो, एउटा प्याटर्न हो है। कुनै एउटा अट्याक आयो भने त्यो प्याटर्नमा हामी त्यो प्याटर्नमा अट्याकहरू आयो भने यसलाई कसरी मिटिगेट गर्ने, अथवा नयाँ प्याटर्नमा अट्याकहरू आउन सक्छ। त्यसमा सुपरभाइज अनसुपरभाइज लर्निङ अल्गोरिदमहरू, डिफ्रेन्ट अल्गोरिदम्सहरू हामी लाउन सक्छौँ। सो त्यसको बारेमा चाहिँ अब तिमीहरूले AI अथवा नलेज इन्जिनियरिङ अथवा मसिन लर्निङ भन्ने सब्जेक्टमा पढ्छौ। यहाँ चाहिँ जस्ट एउटा के रहेछ भनेर भन्नको लागि मात्र दुई चारवटा सेन्टेन्स मैले इन्क्लुड गरेको। सो युजिङ डेटा माइनिङ अल्गोरिदम वी क्यान लर्न द स्ट्याटिस्टिकल प्याटर्न अफ द लग एडाप्टेबिलिटी। We can learn the statistical pattern of the log adaptability and to detect the intrusions at statistical anomalies related to the learned pattern. एउटा के प्याटर्न हुन सक्छ हैन, कसैले अट्याक गरिरहेछ, तिमीले पनि चोरको पनि एउटा प्याटर्न हुन्छ। पहिला एक्चुअली मोनिटर गर्छ त्यहाँ को छ को छैन, कतिको पैसा वाला छ छैन
त्यस पछाडि यहाँ कसरी यसलाई अट्याक गर्न सकिन्छ भने एउटा के प्याटर्न हुन्छ। त्यसरी नै हाम्रो नेटवर्कमा जुन लग फाइल जेनेरेट भइरहेको हुन्छ हो त्यो लग फाइलको चाहिँ प्याटर्नहरू हेरेर चाहिँ हामीले कुनै अट्याकहरू डिटेक्ट गर्न सक्छौँ, डिटेक्ट गर्न अथवा फर्दर प्रोएक्टिभली त्यसलाई चाहिँ हामीले रिमुभ पनि गर्न सक्छौँ। सो we can then use this information to detect the weakness in our networks and IT security. You motivate the data mining algorithm use गर्नुको. So there are different data mining algorithms, Cummings algorithm, SVM, API algorithm, PageRank algorithm, different algorithmहरू यो जस्ट नामको लागि मात्र दिएको हो, यो असाइनमेन्ट गर्नु पर्दैन। सो लग फाइल भनेको उसले के कुराहरू गर्यो त्यसको एक्टिभिटिजहरूलाई चाहिँ एउटा रेकर्ड गर्ने फाइल भनेको लग फाइल। हनीपट भनेको चाहिँ हाम्रो सर्भर जस्तै एउटा रेप्लिका बनाउने हो। त्यो रेप्लिकामा चाहिँ कतिको एट्याकहरू आउँछ, कस्तो खालको एट्याकहरू आउँछ, प्याटर्नहरू हेर्नको लागि हामीले हनीपट चाहिँ जेनेरेट गर्ने एउटा बनाउने। त्यस्तै डेटा माइनिङ अल्गोरिदम भनेको चाहिँ जुन हाम्रो लग फाइल हनीपटहरूमा जुन आएको छ, डेटाहरू आएको छ, जस्तो खालको एट्याकहरू आएको छ, त्यसलाई चाहिँ केलाउने, एनालाइज गर्ने अल्गोरिदम भनेको के हो? डेटा माइनिङ अल्गोरिदम। सो भल्नरेबिलिटी टेस्टिङ भनेको त्यसको विकनेस टेस्टिङ। इथिकल ह्याकरहरू भन्छ नि, त्यो भनेको त्यही हो, भल्नरेबिलिटी टेस्टिङ। इथिकल भनेको उसले आफ्नो इथिक्समा बसेर चाहिँ कसैको वेबसाइटलाई अथवा कसैको एप्लिकेसनलाई टेस्ट गर्ने भनेकै भल्नरेबिलिटी टेस्टिङ अथवा इथिकल ह्याकिङ। सो म जहिले पनि भन्ने गर्छु, तिम्रो नेटवर्किङको राम्रो नलेज छ र प्रोग्रामिङ पनि उसलाई आउँछ भने द्याट इज दि बेस्ट पार्ट। सुनमा सुगन्ध भनेको त्यही हो। भोलि पर्सि इन दि एन्ड हामीले के गर्नुपर्छ? इन दि एन्ड भोलि पर्सिको सबैको टार्गेट भनेको के हुन्छ? सेक्युरिटी हो हैन? कुनै आईटी सेक्युरिटी हो, अर्गनाइजेसन सेक्युरिटी हो। सो त्यो अर्गनाइजेसन सेक्युरिटीलाई राम्रो बनाउनको लागि हामी के गर्नुपर्छ? इथिकल ह्याकर्सहरू हैन, पेनिट्रेसन टेस्टिङ हैन, VAPT भन्छ, भल्नरेबिलिटी एसेसमेन्ट एन्ड PT भनेको पेनिट्रेसन टेस्टिङ, भल्नरेबिलिटी टेस्टिङ, इथिकल ह्याकिङ, यो सबै टर्म इन्टर रिलेटेड छ। इट क्यान बी एक्सचेन्ज्ड, यो टर्म जता पनि युज गर्न सकिन्छ। सो भल्नरेबिलिटी टेस्टिङ भनेकै तिम्रो सिस्टममा, तिम्रो सर्भरमा, तिम्रो एप्लिकेसनमा, तिम्रो वेबसाइटमा के छ त विकनेस भन्ने कुरो टेस्टिङ भनेको भल्नरेबिलिटी टेस्टिङ। सो तिमीलाई यसमा सफ्टवेयरको अथवा कोडिङको पनि नलेज चाहिन्छ है, कोडिङको पनि नलेज चाहिन्छ, नेटवर्कको त इनडेप्थ नलेज हुनु पर्यो। यो दुईटा नलेज भयो भने तिमीले चाहिँ आईटी सेक्युरिटीमा धेरै राम्रो काम गर्न सक्छौ। सो दिस इज द वान पार्ट। सो द नेक्स्ट पार्ट भनेको चाहिँ हाम्रो आजको टपिक भल्नरेबिलिटी टेस्टिङमा चाहिँ हामीले कुनै पनि नेटवर्कलाई चाहिँ कसरी सेक्युर बनाउन सकिँदो रहेछ विथ द हेल्प अफ इथिकल ह्याकर अर भल्नरेबिलिटी टेस्टर भनेर चाहिँ हामी पढ्न आउँदैछौँ। सो a software program that contains a database of known vulnerabilities against your system to identify the weakness. It is highly recommended that you obtain such a vulnerability scanner and run it on the network to check for any security hole. Key security hole, loopholes, weakness or केही छ भने त्यो कुरा टेस्ट गर्नको लागि we do a vulnerability testing. त्यसको लागि के गरिन्छ? सुरुमा नेटवर्क डिस्कभरी, स्क्यानिङ गरिन्छ, रिजल्ट एनालाइसिस गरिन्छ, अनि त्यसपछि रिमेडिएसन। त्यसको रिमेडी के छ? यसलाई कसरी फर्दर हामीले चाहिँ रिमुभ गर्न सक्छौँ, जुन विकनेसहरू छ त्यसलाई कसरी टाल्न सक्छौँ भन्ने कुरा चाहिँ यहाँबाट यो 4 स्टेपबाट हेर्न सकिहाल्छ। एक्सप्लेनेसन नेटवर्क डिस्कभरी, नेटवर्कको बारेमा के रहेछ, नेटवर्कमा डेटाबेस छ कि, नेटवर्कको साइज कति छ, ल्यान हो कि वान हो कि म्यान हो कि, डिफ्रेन्ट सर्भर्सहरू, डिफ्रेन्ट डिभाइसहरू के युज गरेको छ, तिम्रो नेटवर्क कत्रो छ, डोमेन कत्रो छ पहिला चेक गर्ने, त्यसमा स्क्यानिङ गर्ने। सो भाइरस स्क्यान गरे जस्तै हो, स्क्यानिङ गर्ने विथ द हेल्प अफ कोडिङ, अनि रिजल्टलाई एनालाइसिस गर्ने, अनि त्यस पछाडि रिमेडिएसन दिने। त्यसको भनेको के हुनसक्छ यसको रिमेडिज भन्ने कुरा चाहिँ वी क्यान गिभ इट टु दि अर्गनाइजेसन। अब यो चाहिँ आउटसोर्सिङ पनि हुन्छ, नर्मली चाहिँ आउटसोर्सिङ हुन्छ भनेको कसैले चाहिँ सेक्युरिटी टेस्टरहरू राखेर यतिकै सेक्युरिटीहरू टेस्टरहरू राखेर चाहिँ सधैँभरि टेस्ट गरेर बस्दैन। आउटसोर्सिङ भनेको कसैलाई काम दिन्छ, काम सकिन्छ, अनि फेरि त्यो मान्छेले अर्को काम खोज्छ, अर्को, यसरी चाहिँ डिफ्रेन्ट आउटसोर्सिङ कम्पनीहरूको थ्रुबाट चाहिँ हामीले हाम्रो सफ्टवेयर्सहरू, एप्लिकेसन्सहरू, मोबाइल एपहरू हैन, ब्याङ्कको सफ्टवेयरहरू, यो मोबाइल ब्याङ्किङ छ हाम्रो सफ्टवेयर, यो सबै चाहिँ के हुन्छ? VAPT को थ्रुबाट चाहिँ चेक गरेर आएको हुन्छ। सो द नेक्स्ट टपिक फर टुडे विल बी नेटवर्क चेन्ज म्यानेजमेन्ट। नेटवर्क चेन्ज म्यानेजमेन्ट, नेटवर्क कन्फिगरेसन एन्ड चेन्ज म्यानेजमेन्ट भनेको नेटवर्कमा केही कुराहरू चेन्जेस ल्याउनु पर्यो भने, नेटवर्कमा कहिलेकाहीँ
सर्भर डाउन हुनसक्छ, कहिलेकाहीँ हाम्रो जुन ब्याकअपहरू राखेको हुन्छ त्यही नै क्रास हुनसक्छ, अनि त्यस पछाडि लिङ्कै डाउन हुनसक्छ। सो यस्तो कुराहरूलाई चाहिँ कन्फिगरेसन र चेन्जलाई कसरी म्यानेज गर्ने भन्ने कुरो चाहिँ विल स्टडी इट इन नेटवर्क कन्फिगरेसन एन्ड चेन्ज म्यानेजमेन्ट. So with this system or discipline in place, organizing maintaining the information about all the components in the security becomes significantly easier. So the network administrator refers to the network configuration management database to determine the best course of action when repair modification upgrades are needed. तिम्रो केही कुरो चेन्ज गर्नु पर्यो, जस्तो तिम्रो क्लासरुममा के रिपेयर भइरहेछ हाम्रो, हो त्यो क्लासमा रिपेयर भइरहेछ भने क्लासै अफ गर्ने हो कि त्यो स्टुडेन्टले अरू कुनै खाली क्लासमा सिफ्ट गर्ने हो कि के गर्ने हो भन्ने कुरो चाहिँ हाम्रो क्लासरुम म्यानेजमेन्टमा आउँछ. त्यसरी नै नेटवर्कलाई कसरी कन्फिगर गर्ने, नेटवर्कमा केही चेन्जेसहरू ल्याउनु पर्यो भने हाम्रो सर्भरमै केही मेन्टेनेन्स गर्नु पर्यो, सर्भरमै केही चेन्ज गर्नु पर्यो भने अर्को ब्याकअप सर्भर राख्ने हो कि, अथवा अलिकति सपोज के युजरहरूलाई मेसेज गर्छ, सपोज वर्ल्डिङले कहिलेकाहीँ के मेन्टेनेन्स गर्नु पर्यो मेसेज पठाउँछ नि, यो 2 घण्टा चाहिँ हाम्रो डिस्टर्ब हुन्छ है भनेर मेसेज पठाउँछ. सो त्यसरी नै यहाँ पनि केही तिमीलाई चेन्ज गर्नु पर्यो, केही कुराहरू कन्फिगर गर्नु पर्यो भने हाउ क्यान यु डु दिस कन्फिगरेसन भन्ने कुरो चाहिँ यो नेटवर्क कन्फिगरेसन चेन्ज म्यानेजमेन्ट पर्छ. यो चाहिँ 4th सेमिस्टरमा तिमी नेटवर्किङतिर आयो भने तिमीले नेटवर्क म्यानेजमेन्ट भन्ने एउटा सब्जेक्ट छ, त्यसमा चाहिँ डिटेलमा चाहिँ पढ्छौ हाउ नेटवर्क कन्फिगरेसन इज डन, हाउ चेन्ज म्यानेजमेन्ट इज डन भन्ने कुरो. अहिले जस्ट नेटवर्क कन्फिगरेसन भनेको के हो, नेटवर्क चेन्ज भनेको के हो, चेन्ज म्यानेजमेन्ट भनेको के हो, यति मात्र कुराहरू जानेदेखि पुगिहाल्छ. सो चेन्जमा चाहिँ के कुराहरू आउँदैछ, daily checking of the device configuration or data to spot any changes in the configuration file which would reveal cyber threats and potential failures. Daily check गर्ने, daily log file check गर्ने, कहाँ के भइरहेछ हैन, कहाँ अनयुजुअल एक्टिभिटीहरू भइरहेछ कि अथवा पोटेन्शियल फेलियर कहाँ हुन सक्छ आफैले चेक गर्ने, प्रोएक्टिभली चेक गर्ने. प्रोएक्टिभली चेक गर्ने भनेको एउटा के काम हुनुभन्दा अगाडि नै जस्तो पढाउनु भन्दा अगाडि नै त्यो टपिक हेरेर आयो भने तिमीले प्रोएक्टिभ रिडिङ भयो, तर पढाइसकेपछि हेर्यो भने द्याट इज द reactive reading. So creative bulk changes such as implementing mass changes to password throughout the network. कुनै हेर त यहाँ एउटा एक्जाम्पल दिएको रहेछ चेन्ज म्यानेजमेन्ट. एकैचोटि तिमीलाई 1000 जना युजर छ, 1000 जना युजरको एकैचोटि पासवर्ड चेन्ज गरिदिनु पर्यो भने त्यो पनि एउटा एक्जाम्पल अफ चेन्ज म्यानेजमेन्ट. सो अडिटिङ एन्ड रिपोर्टिङ अलाउइङ फर इजी ट्र्याकिङ इन्फर्मेसन अबाउट द नेटवर्क कम्पोनेन्ट. सो अडिट भन्ने बित्तिकै हाम्रो अब यतापट्टि एउटा टपिक आउँछ सेक्युरिटी अडिट. सेक्युरिटी अडिट भनेकै जस्तो फाइनान्शियल अडिट भन्छ, फाइनान्शियल अडिट भनेको चाहिँ हाम्रो यतापट्टि अकाउन्टमा पर्छ, कति डेबिट कति क्रेडिट, कहाँ के यो कहाँ खर्च भएछ, कहाँ के भएछ सबै हिसाब किताब राख्ने भनेको कसले गर्छ, फाइनान्शियल अडिटले गर्छ. त्यसरी नै हाम्रो यतापट्टि सेक्युरिटी अडिट भनेको चाहिँ अघि जुन हामीले 3टा कुरो पढ्यौँ नि, लग फाइल, हनीपट र अर्को डेटा माइनिङ अल्गोरिथम अनि अर्को भनरेबिलिटी टेस्टिङ, यो सबै कुरालाई चाहिँ मर्ज गर्दाखेरि चाहिँ हामीले लास्टमा यसलाई सेक्युरिटी अडिट अथवा अडिट कन्ट्रोल भन्न सक्छौँ. सो एन अर्गनाइजेसन द्याट इज अनअवेयर अफ हाउ एन्ड वेयर द सेक्युरिटी ब्रिचेस माइट अकर वुड सुन बी फेस्ड विथ द सिचुएसन द्याट विल बी कस्टली एन्ड वुड बी भेरी इम्बेरेसिङ. हो नि होइन, जस्तो अहिले यहाँ एउटा वेबसाइट छ अरे onlineKhabar.com भन्ने छ. onlineKhabar.com को सर्भरलाई कसैले कम्प्रोमाइज गरेर जे पाए त्यो कन्टेन्ट देखाइदियो अथवा त्यहाँनिरको कन्टेन्टहरूलाई म्यानिपुलेसन गरिदियो भने के हुन्छ, दिस सिचुएसन विल बी भेरी कस्टली टु onlineKhabar.com एन्ड दिस कुड बी भेरी इम्बेरेसिङ टु देम एज वेल. सो त्यसको लागि चाहिँ इन्स्टेड अफ सेक्युरिटी अडिट कुड बी कन्डक्टेड टु चेक वेदर द्याट माइट गो रङ एन्ड टु प्लान इम्प्रुभमेन्ट बिफोर ह्याकर अर सम इन्डिभिजुअल्स टेक द एडभान्टेज अफ द सिचुएसन. के आउनुभन्दा अगाडि नै केही एट्याक्सहरू आउन सक्छ, माइट बी आउन सक्छ, एट्याकहरू आउनुभन्दा अगाडि ह्याकर्सहरूले चाहिँ त्यो तिम्रो नोडलाई अथवा सर्भरलाई कम्प्रोमाइज गर्नुभन्दा अगाडि नै चाहिँ तिमीले त्यसमा चाहिँ केही सेक्युरिटी मेकानिजमहरू लायौ भने द्याट इज कल्ड अ सेक्युरिटी अडिट. अडिट भनेकै तिम्रो त्यसलाई कसरी सेक्युर बनाउन सकिन्छ, के कुराहरू छ, कता कता एट्याक आइरहेको रहेछ, यसलाई कसरी सपोज कहीँ लुप होल छ भने यसलाई कसरी टाल्ने भनेको त्यो भित्र टाले जस्तो होइन, टाल्ने भनेको यहाँनिर चाहिँ यहाँनिर चाहिँ हाम्रो बग हुँदैछ, यो बगको थ्रुबाट इन्टर गरिरहेको छ, यसलाई चाहिँ हामीले अब नेक्स्ट 100% सेक्युर त कहिले पनि नेटवर्क हुनै सक्दैन, 100% एफिसियन्सी सानो पढेको हामीले केहीको पनि हुँदैन, तर
सकभर हामीले चाहिँ के गर्न कोसिस गर्नुपर्छ, नेटवर्कलाई सेक्योर बनाउन कोसिस गर्नुपर्छ। सो अडिटले के काम गर्छ? रिभ्यू एन्ड म्यानेजमेन्ट, स्टाब्लिश एन्ड रिभ्यू अफ द पर्सनल, कर्पोरेट एन्ड टेक्निकल ट्रस्ट, भेटिङ अफ द स्टाफ, forensic analysis of the system. So these are the different activities done by security audit. पहिला के रहेछ त? पहिलाको नेटवर्क सिनारियो हेर्नु पर्यो, स्क्यान गर्नु पर्यो, स्क्यान गरेपछि लग फाइल आउँछ, लग फाइल चेक गर्नु पर्यो, त्यहाँदेखि एनालाइज गर्नु पर्यो, अनि बल्ल लास्टमा चाहिँ एउटा के टेक्निकल डिसिजन लिन सकिन्छ। सो दिस इज अ पार्ट अफ द सेक्युरिटी अडिट कन्ट्रोल। सेक्युरिटी अडिट भनेको एकदमै भास्ट टपिक हो। जस्ट जेनरलाइज गरेर मैले भन्नु पर्दाखेरि सेक्युरिटी अडिट भनेको कुनै पनि अर्गनाइजेसनको सेक्युरिटीलाई, कुनै पनि अर्गनाइजेसनको एसेटहरूलाई चाहिँ मैले प्रोएक्टिभली त्यसलाई मोनिटर गर्ने, प्रोएक्टिभली त्यसमा चाहिँ केही सेक्युरिटी ब्रिचेसहरू आउनुभन्दा अगाडि नै चाहिँ मैले त्यसलाई केही सपोर्टिभ फ्याक्टर्सहरू दिएर त्यसलाई मैले अगाडि नै त्यसको रिमेडिजहरू ल्यायो भने द्याट इज कल्ड द सेक्युरिटी अडिट। सो बिजनेस कन्टिन्युअस त हुनु परेको, किन भन्दाखेरि अब अट्याकरहरू आएर चाहिँ उसको सबै कम्प्रोमाइज गर्दै अरे सबै कुराहरू भएपछि त बिजनेस कन्टिन्यू हुन सक्दैन। सो बिजनेस कन्टिन्युअस हुनको लागि चाहिँ के हुनु पर्यो? हामीले अगाडि नै भनराबिलिटी टेस्टिङहरू गर्ने, पेनिट्रेसन टेस्टिङहरू गर्ने, सेक्युरिटी अडिटहरू गर्ने, इथिकल ह्याकर्सहरू बोलाएर चाहिँ भिएपिटी भनराबिलिटी एसेसमेन्ट र पेनिट्रेसन टेस्टिङ्सहरू गर्ने। सो यसरी चाहिँ यो डिफ्रेन्ट टेक्निक्सहरू लाएर चाहिँ हामीले रिस्कहरू मिनिमाइज गर्ने, अट्याक्सहरू मिनिमाइज गरेर चाहिँ बिजनेसलाई कन्टिन्युएन्स अथवा बिजनेस कन्टिन्युटी कसरी दिन सकिन्छ भन्ने कुरा चाहिँ यहाँनिर लेखेको छ। सो अदर्स ब्याकअप रिस्टोरेसन डेटा यो कसरी रिस्टोर गर्ने भन्ने हामीले अगाडि यो कुराहरू पढिसक्यौँ। सो यहाँनिर डिफ्रेन्ट एक्ट्सहरू, लजहरू, रुलहरू दिएको छ। यो लहरू चाहिँ सर र पढ, यो लहरू पढाउने कुरो होइन, यो भनेको सर र पढ्ने कुरो हो। यो लहरू पढ, यो इन्टरनेसनल लहरू पनि मैले यहाँ राखिदिएको छु। मैले नेपालको गभर्मेन्ट अफ नेपालको लहरू पनि यहाँ राखिदिएको छु। लेटेस्ट भेटेको भनेको आइसिटी पोलिसी 2072 हो। यो तिमीहरूले पढ्नुपर्छ। यो पढेर चाहिँ तिम्रो असाइनमेन्ट पनि तिमीले लेख्नुपर्छ। जस्तो तिम्रो असाइनमेन्ट के भनेर सोध्छ भन्दाखेरि summarize the ISO 31000 risk management methodology and its application in IT security. Summarize गर्नु भन्छ। जुन यो तिम्रो यो कुराहरू छ, ISO 3100 स्ट्यान्डर्ड्सहरू छ। नेपालको केसमा नेपालको पनि लेख्नुपर्छ। नेपालको केसमा जुन यो आइसिटी पोलिसीहरू छ त्यसलाई चाहिँ समराइज गरेर लेख्नु भनेर भन्छ असाइनमेन्ट। यो सबै स्क्रिनसटहरू मैले राखिदिएको छु। अब यो कतैबाट नेटबाट खोजेर पीडीएफ को फर्ममा पनि तिमीले पढ्न सक्छौ अथवा यसरी पनि यहाँबाट हेर्न सक्छौ। यो हाम्रो सेक्युरिटीको पार्टमा किनै छ। सो लगभग अब सेक्युरिटीको सकियो। अब हाम्रो असाइनमेन्ट गाइडेन्सको पार्ट मात्र बाँकी छ है। असाइनमेन्ट गाइडेन्सको पार्ट चाहिँ हामी कुनै दिन कलेजमै आएर फिजिकल्ली चाहिँ प्रेजेन्स भएर 2 दिनमा चाहिँ असाइनमेन्ट गाइडेन्स सकिहाल्छ। सो हाम्रो सेकेन्ड सेमेस्टरको सेक्युरिटी पढ्नलाई अथवा अन द बेसिस अफ कोर्स यति नै हो। अब यसलाई चाहिँ फर्दर तिमीलाई केही कुराहरू कन्फ्युजन छ, केही कुराहरू जान्न मन छ, नयाँ नयाँ कुराहरू सिक्न मन छ भने हजुर केही कुराहरू सिक्न गर्न मन छ भने एकचोटि कलेजमा आएर सोध्न सक्छौ। हामी 4 बजेसम्म जतिखेर पनि भइहाल्छौँ। सो थ्योरी पोर्सन खासै इम्पोर्टेन्ट बनाले धेरै छैन, इम्पोर्टेन्ट त इम्पोर्टेन्ट भइहाल्यो, धेरै छैन। प्र्याक्टिकलको पार्ट अलिकति धेरै छ। हामीले प्र्याक्टिकलमा के गर्यौँ? डोमेन कन्ट्रोलर कन्फिगर गर्न सिक्यौँ। डोमेन कन्ट्रोलर युजरहरू क्रिएट गरेर, ओयुहरू क्रिएट गरेर लोकल सेक्युरिटी पोलिसीहरू, डोमेन बेस्ड सेक्युरिटी पोलिसीहरू लगायौँ। त्यस पछाडि हामीले के गर्यौँ भन्दाखेरि जुन हाम्रो यतापट्टिको भिपिएनहरू गर्यौँ डोमेन कन्ट्रोलर, यो सबै प्र्याक्टिकल इन्क्लुड गर्नुपर्छ। त्यसैले हामी फर्केर यसमा आयौँ प्याकेट टेस्टमा। अरू धेरै नै प्र्याक्टिकलहरू गराउन मन थियो। अब तिमीहरूको फेरि फर्स्ट सेमको रिभिजन पनि गरिदिनु पर्यो, त्यही भएर धेरै कुराहरू इन्क्लुड गर्न पाइएन। तर तिमीहरूको कोर्समा भए जति कुराहरू चाहिँ सबै इन्क्लुड गरेको छ। सो प्याकेट ट्रेसरमा हामीले के गर्यौँ? राउटिङ प्रोटोकल सुरुमा नेटवर्क डिजाइन गर्यौँ,
नेटवर्क कसरी कन्फिगर गर्ने भन्ने कुरो कमान्डहरू हेऱ्यौँ, याद पनि गऱ्यौँ। त्यस पछाडि वी डिस्कस्ड अबाउट डिफ्रेन्ट राउटिङ प्रोटोकल्स। राउटिङ प्रोटोकलमा मैले 2-3 मात्र राउटिङ प्रोटोकलहरू गराएँ, बाँकी गराइनँ। यो पछि अरू सेमेस्टरमा चाहिँदाखेरि सरहरूले गराइहाल्नुहुन्छ। त्यस पछाडि हामीले नेटिङको प्र्याक्टिकल गरौँ, नेट, स्ट्याटिक नेट, डाइनामिक नेट, प्याट, एसिएल। अनि त्यस पछाडि हामीले अरू के को गराएको थियो भन्दाखेरि जस यसरी 8-10 वटा 10-15 वटा प्र्याक्टिकल चाहिँ हामीले पर्फर्म गऱ्यौँ। राख्ने काम म तिमीलाई सिकाइहाल्छु कसरी गर्ने भनेर। थ्योरिटिकल पोर्सन पनि खासै धेरै त छैन, तर अलिकति थ्योरिटिकल ब्याकग्राउन्ड चाहिँ स्ट्रङ हुनैपर्छ, प्र्याक्टिकल कुराहरू मात्र जानेर हुँदैन। सो यो सर र मैले एकचोटि सर र भनिदिएँ, अब धेरै गाह्रो टपिक नभएर मैले लाइन बाई लाइन डिस्कस गर्नु परेन। सो एकचोटि सर र पढ, स्लाइडहरू मैले हिजै सेयर गरिसकेँ। सो केही कन्फ्युजन छ भने यु क्यान आस्क मी। आज 11:30 मा चाहिँ हाम्रो फिजिकल क्लास, रिभिजन क्लास हुँदैछ। दोज हु आर इन्ट्रेस्टेड मे जोइन। कुनै टपिकमा कन्फ्युजन छ, केही छ भने यु मे आस्क इन टुडेज क्लास। सो दिस मच फर टुडे। See you at 11:30 है। त्यहाँनिर केही कन्फ्युजन छ भने